लैंगिक हिंसा संबोधन संबंधी प्रेषण प्रणाली। लैंगिक हिंसा संबोधन संबंधी प्रेषण प्रणाली भन्नाले लैंगिक हिंसाबाट प्रभावित व्यक्तिहरूलाई समयमै उचित र प्रभावकारी सेवा प्रवाह गर्ने एउटा सेवा प्रदायकबाट अन्य सम्बन्धित सेवा प्रदायकहरू सामु पठाउने वा सिफारिस गर्ने व्यवस्थित संयन्त्र हो। मनोसामाजिक परामर्श केन्द्रबाट दीपा कानुनी सहायता समितिलाई लेखेको प्रेषण पत्र लिएर निस्कन्छिन्। उनी कानुनी सहायता समितिको कार्यालयमा पुगेर आफूसँग भएको पत्र कार्यालयकी अधिवक्तालाई दिन्छिन्। अधिवक्ताले दीपालाई आवश्यक कानुनी परामर्श दिन थाल्छिन्। आफ्नो स्थानीय तह अन्तर्गतको लैङ्गिक हिंसाबाट प्रभावित महिला तथा बालबालिकालाई केन्द्रबिन्दुमा राखी उनीहरूलाई छिटो छरितो र प्रभावकारी रूपले आवश्यकता अनुसारका सेवाहरू पुर्याउनका लागि प्रेषण प्रणालीको स्थापना गर्नुपर्दछ। प्रेषण प्रणाली स्थापनाको लागि गाउँपालिका नगरपालिकाले प्रेषण प्रणाली सम्बन्धी स्थानीय ऐन वा कार्यविधि निर्देशिका तयार पारी गाउँ तथा नगरसभा वा कार्यपालिकाको बैठकले स्वीकृत गरे पश्चात लागू गर्नुपर्दछ। यस्तो प्रेषण प्रणाली न्यायिक समिति अन्तर्गत वा न्यायिक समितिसँग समन्वयमा कार्य गर्ने गरी स्थापना गर्न सकिन्छ। प्रेषण प्रणाली स्थापना गर्नुको उद्देश्यहरू यस प्रकारका छन्। लैङ्गिक हिंसाका सवालहरूको सम्बोधनका लागि सक्रिय रूपमा कार्य गर्ने स्थानीय स्तरमा कार्यरत निकायहरूलाई परिचालन गरी एकीकृत रूपमा हिंसा प्रभावितलाई छिटो छरितो साथै प्रभावकारी सेवा प्रवाह गर्ने हिंसा प्रभावितलाई तत्कालीन र दीर्घकालीन आवश्यकताहरूमा सहयोग पुर्याउने हिंसा प्रभावितलाई छिटो छरितो र सहज रूपमा सहयोग पुर्याउन सम्बन्ध निकायहरूबीच समन्वय गर्ने विशेष गरी महिला बालबालिका तथा अन्य लैङ्गिक हिंसा प्रभावितको अधिकारको संरक्षणको लागि रणनीतिक रूपमा उच्च प्राथमिकताको साथ क्रियाशील रहने स्थानीय तहमा घटेको घटनाहरूको संख्या प्रकार प्रकृतिको आधारमा सेवा प्रदायक निकायहरू तथा प्रेषण प्रणालीको माध्यमबाट पीडित प्रभावितहरूको सेवाको पहुँचमा अभिवृद्धि गर्ने प्रेषण प्रणाली अन्तर्गतका निकाय संस्थाहरू। प्रेषण प्रणाली अन्तर्गत आफ्नो गाउँपालिका वा नगरपालिकाभित्र रहेको लैङ्गिक हिंसा प्रभावितहरूको लागि आवश्यक विभिन्न सेवाहरू प्रदान गर्ने निकाय र संस्थाहरू जस्तै आवश्यक सेवाहरू उपलब्ध गराउने आफ्नै स्थानीय तहका विभिन्न शाखाहरू वा आफ्नो स्थानीय तह समेत कार्यक्षेत्र भएको निकाय संस्थाहरू रहनेछन्। प्रेषण प्रणाली अन्तर्गत उपलब्ध गराउने प्रमुख सेवाहरू यस प्रकारका हुन्छन्। मनोसामाजिक परामर्श सेवा, पीडित र साक्षीको सुरक्षा संरक्षण, स्वास्थ्य उपचार सेवा, कानुनी सेवा, सिपमूलक तालिम सम्बन्धी सेवा, व्यवसाय सञ्चालनमा सहयोग पुर्याउने सेवा, शिक्षा सम्बन्धी सेवा, आवास गृह वा पुनर्स्थापना केन्द्र सम्बन्धी सेवा, उद्धार सम्बन्धी सेवा, सामाजिक पुनर्स्थापनाको सेवा, पारिवारिक पुन एकीकरणको सेवा, सूचना प्रदान गर्ने सेवा, पीडित प्रभाव प्रतिवेदन तयारी सम्बन्धी सेवा। न्यायिक समिति समक्ष निवेदन परेको लैङ्गिक हिंसा सम्बन्धित मुद्दाको प्रभावित व्यक्तिलाई न्यायिक समितिको सिफारिस वा आदेशमा प्रेषण प्रणालीमा आबद्ध निकाय र संस्थाहरूले आवश्यक सेवा उपलब्ध गराउनु पर्दछ। न्यायिक समितिको आदेश बमोजिम गाउँपालिकाको अधिकृत पीडित किशोरीसँगै लिएर पुनर्स्थापना केन्द्र पुग्छिन्। उक्त पुनर्स्थापना केन्द्रको वार्डेनलाई अधिकृतले न्यायिक समितिको आदेशको पत्र दिन्छिन्। वार्डेनले पीडित किशोरीलाई पुनर्स्थापना केन्द्रभित्र लैजान्छिन्। लैङ्गिक हिंसा सम्बोधन सम्बन्धी प्रेषण प्रणाली सम्बन्धित गाउँपालिका वा नगरपालिकाको महिला तथा बालबालिका शाखा वा सामाजिक विकास शाखाको संयोजकत्वमा गठन गर्न सकिन्छ। यस्तो प्रेषण प्रणालीमा आफ्नो स्थानीय तहमा आवश्यक सेवाहरू उपलब्ध गराउने सबै निकाय तथा संस्थाहरू सदस्यको रूपमा रहन्छन्। लैङ्गिक हिंसा प्रभावित व्यक्ति प्रेषण प्रणालीमा आबद्ध जुनसुकै निकाय वा संस्थाको सम्पर्कमा आएपछि प्रभावित व्यक्तिको आवश्यकता अनुसार अन्य सेवा प्रदान गर्ने निकाय वा संस्थामा सिफारिस गर्नुपर्दछ। प्रेषण प्रणालीमा आबद्ध निकाय र संस्थाहरू अर्को निकाय वा संस्थाबाट सिफारिस भएर आएको लैङ्गिक हिंसा प्रभावित व्यक्तिलाई आफूले प्रदान गर्ने सेवा उपलब्ध गराउनु पर्दछ।
प्रेषण प्रणालीको संयोजक निकायले प्रेषण प्रणाली अन्तर्गत प्रदान गरेको सेवाहरूको अभिलेख राख्नु पर्दछ। प्रेषण प्रणाली अन्तर्गत सेवा प्रदान गरिएको लैङ्गिक हिंसा प्रभावित व्यक्तिको गोपनीयता कायम गर्नुपर्दछ। उपप्रमुखको अध्यक्षतामा बसेको प्रेषण प्रणालीमा आबद्ध निकाय र संस्थाहरूको बैठकमा सेवाहरूको प्रभावकारिता सम्बन्धमा छलफल गरिरहेका छन्। बैठकमा सहभागीहरूले व्यक्त गरेका विचारहरूको आधारमा सेवाहरूलाई थप प्रभावकारी बनाउने सम्बन्धमा सबैले सहमति जनाउँछन्। प्रेषण प्रणालीमा आबद्ध निकाय र संस्थाहरू बीचको समन्वय र प्रदान गर्ने सेवाको प्रभावकारिताको लागि आबद्ध निकाय र संस्थाहरूको नियमित छलफल र बैठक राख्नुपर्दछ। स्थानीय तहले आफ्नो सभा वा कार्यपालिकाबाट लैङ्गिक हिंसा सम्बोधन गर्न प्रेषण प्रणाली सम्बन्धी स्थानीय ऐन वा कार्यविधि निर्देशिका पारित गरी लागू गर्नुपर्दछ।